यो सबै मिश्रणमा भइरहेछ। एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिश्रणमा प्रयोग भइसकेका थिए। यिनको त्यो भूमिका नभइरहे भए माधव नेपालको त्यो आँट आउँदैन थियो। यिनको आफ्नो केही पनि छैन। मैले भने नि यसका जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए। हार गुहार मागिरहेछन्, सहयोग गर्न तब कोही पनि आउँदैन। अब यिनको अवस्था त्यही हो। अहिले तिनीहरूलाई खेलाउने, टुक्र्याउने, लडाउने, भत्ताभुङ्ग पार्ने यो क्रम जारी राख्छन्। अन्तिम प्रयास त गर्छन् नि त, त्यसको हड्डी पनि चाहिँ तपाईँको भेटिने छैन भन्ने आजको जो बोली बोले। नेपाल एउटा चाहिँ ठुलो उथल पुथलको चरणमा प्रवेश गरिसकेको छ। अब दबाब धम्की सबै प्रयोग हुन्छ भनेपछि सबैलाई सडकमा उतार्नु पऱ्यो, फ्याँक्थे। त्यो हालत त यिनको त आउँछ भोलि, त्यो त बुझिया छ। बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन्, त्यहाँबाट डाइभर्ट कोसिस गर्ने, मैले भने नि अन्तिम प्रयास उनीहरू गर्छन्। वर्षौँ जान्छ त्यो भने नगर्ने हो। चिन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन्। अर्को एउटा सोफा एग्रिमेन्ट छ, त्यही छुट्टै मुखौटा देखाएर यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ। एउटा धर्मको नाममा आरएसएस सेन्टरबाट नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु। आरएसएस र चाहिँ तपाईँको सिआइएको सेन्टर लागिरहेछ अहिले नेपालमा। अब उथल पुथल सुरु भयो। नेपालको यो अहिलेको जो स्वरूप र तस्विर छ नि, यसमा काया पलट हुन्छ। काङ्ग्रेस एउटा मिसनमै छ, सिआइएको मिसनमै छ। नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू। तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन। असंलग्न परराष्ट्र नीतिबाट अमेरिकन पोलमा चाहिँ सामरिक रूपमा चाहिँ सामेल भइसकेको छ, होइन नेपाल भन्नाले दलालहरू सामेल भइसकेका छन्। यहाँको सेना पनि सामेल भइसकेका छ। भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेका छ। हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ। यतिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन। अब शेरबहादुरको दूतको त्यो पठाउने तरिका हेर्दा त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने, विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो। अब प्रयोग एमाले हुन्छ, छिन्नभिन्न पनि एमाले हुन्छ। जो वामपन्थी खोलका चाहिँ तपाईँको दलालहरूको झुन्ड छ नि, यसलाई एक ठाउँमा राख्न कोसिस गरेको प्रष्ट रूपमा देखियो। कालमा जो सङ्कट चाहिँ तपाईँको हामीले हेर्दै आयौँ, यो अब एउटा उत्कर्षमा एकदम चाहिँ गहिरो हुँदै गयो एउटा पाटोबाट। दोस्रो यसको दोस्रो पाटो के हो भन्छ भने, यो सङ्कट गहिरो हुने भनेको जसले सङ्कट उत्पन्न गर्यो तिनी शक्तिहरू पनि गहिरो सङ्कटमा फस्दै गए। र अहिले त्यो सङ्कटमा फस्दै गएपछि उनीहरूभित्र जो समस्या आयो त्यो समस्याको एउटा चक्रव्यूहमा उनीसँग फँसेका छन्। जस्तो मैले बारम्बार भन्दै आएको छु, जस्तो यो केपी ओलीको सरकार ढल्यो, त्योभन्दा अगाडि माओवादी र एमाले जोडिए, केपीको सरकार ढल्यो, अब जस्तो एमसिसीमा चाहिँ माधव नेपाल पक्ष, प्रचण्ड पक्ष र शेरबहादुरको कुरो मिलिरहेको छैन, अब सरकारमा एउटा गठबन्धन छ भनेपछि यिनीहरूको अन्तिम चाहिँ गन्तव्य कहाँ हो भन्ने कुरो अझै टुङ्गो छैन। जस्तो यो कस्तो प्रयोग हो भन्छ भने, जस्तो मैले भने नि अब गठबन्धनमा चाहिँ तपाईँको प्रचण्ड माधव नेपाल र शेरबहादुरहरू छन्। अब त्यो गठबन्धन पनि अनिश्चित छ अनि कुनै मुद्दामा चाहिँ केपी ओली र शेरबहादुर चाहिँ छलफल गरिरहेछन्। अब यिनी पनि कतिसम्म कुन कुन मुद्दामा जाने हो त्यो पनि निश्चित छैन। यो कस्तो खेल हो भन्छ भने, जस्तो अफगानिस्तानमा हामीले हेऱ्यौँ नि अहिले पछिल्लो कालमा 20 वर्षसम्म चाहिँ सारा विदेशीहरू अरे नेटोका सारा देशहरू आएर अफगानिस्तानमा 2 लाख मान्छे मारे, गृहयुद्ध गराए, सारा गरे, तर चाहिँ उनले नसक्ने भएपछि सडकमा सबै अलपत्र पारेर जो हिँडे नि, हिँडे र जो उनीहरूको बुई चढे उनीहरू सबै बर्बाद भयो अहिले, होइन। जस्तो पञ्जशिरमा जो चाहिँ हालत हामीले देखिरहेछौँ, अब हार गुहार मागिरहेछन्, सहयोग गर्न तब कोही पनि आउँदैन। अब यिनको अवस्था त्यही हो अहिले। त्यसैले गर्दाखेरि अब यो ध्रुवीकरण कहाँ गएर टुङ्गिन्छ यसै भन्न सकिँदैन। तर चिज मैले पहिलेदेखि भन्दै आएको के हो भन्छ भने, उनीहरूले आफ्नो अनुकूल एउटा स्पष्ट ध्रुवीकरण नबन्दासम्म यिनीहरूलाई खेलाउने, टुक्र्याउने, लडाउने, भत्ताभुङ्ग पार्ने यो क्रम जारी राख्छन्। यो कस्तो भन्छ भने, जस्तो तपाईँको फोहोरमा एउटा कुनै राम्रो चिजको चाहिँ तपाईँको खोजी हुन्छ नि, अथवा जस्तो बालुवामा सुन छान्ने चलन हुन्छ नि हाम्रो कहाँ, होइन। अब यस्ता चाहिँ पुरै अन्योलग्रस्त जो चाहिँ सङ्गठन पार्टीहरू बने, विभिन्न प्रवृत्ति, विभिन्न लबीहरू जो हाबी भए नि, त्यहाँभित्रबाट आफ्नो अनुकूलका चाहिँ तपाईँको एजेन्टहरू, दलालहरू खोज्ने प्रक्रिया हो यो। यसले सबैलाई विघटन, एक चरण विघटनमा लैजान्छ। त्यो काङ्ग्रेसदेखि लिएर सबै विघटनमा लग्छ भन्ने मैले भनेको थिएँ, त्यही हुँदै गएको छ र अन्तिममा त्यही बाटोतिर जान्छ। नेकपा एमाले पनि तपाईँले भने जस्तै गरेर यति बेला विभाजन भएर अर्को नेकपा एकीकृत समाजवादी भन्ने पार्टी गठन भइसकेका छ। त्यसका विचार सिद्धान्तहरूमा पनि व्यापक रूपमा छलफल पनि हुँदै आइरहेछन् यति बेला, होइन। अब जनताको बहुदलीय जनवाद पाल मान्ने नमान्ने, त्यसको पार्टीको दृष्टिकोण राख्ने नराख्ने भन्ने पनि ती छलफलहरू पनि हुँदै आइरहेछन्।
अघि नै पहिल्यै तपाईँ मैले भनिसकेँ पार्टीहरू विभाजनको श्रृङ्खला सुरुवात भइसक्यो भनेर भन्दै हुन्थ्यो तपाईँले, एक चरणमा अब माओवादी पनि विभाजन हुन्छ भन्दै हुन्थ्यो। यो एमालेको विभाजनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? तपाईँले हेरेर श्रृङ्खलाबद्ध जे भन्दै आइराख्नु भएको थियो त्यही हो कि अब विभाजन हुन चाहिँ बाँकी, विवाद हुन बाँकी, कुन कुनमा के हुनसक्छ? होइन, जस्तो उनीहरूले जस्तो अब पार्टीभित्र गुटहरू, गुटभित्र उपगुटहरू होइन, धेरै खालको प्रयोग उनले गरिरहेछन्। र मैले सुरुमा सायद चाहिँ दुई तिन वर्ष अगाडि मैले भनेको थिएँ, धेरै मान्छेलाई याद होला, यो संविधान जारी भइसकेपछि हो, अझ पाँच छ वर्ष अगाडि हो, मैले एउटा कुरा के भनेछु भने अबको प्रयोग थलो, जस्तो संविधान जारी भइसकेपछि विदेशीहरूको अबको प्रयोग थलोको केन्द्रबिन्दु एमाले हो, र अब देशभित्र हुने जति पनि उथल पुथल हुन्छ नि त्यो एमालेकै वरिपरि हुन्छ। अब माओवादीहरू चाहिँ काङ्ग्रेसको भूमिका अब त्यसलाई कति अनुकूल बनाउने भन्ने दिशामा जान्छ। अब प्रयोग एमाले हुन्छ, छिन्नभिन्न पनि एमाले हुन्छ। अब यो विदेशीहरूको अन्तिम प्रयोग हो भनेर मैले सुरुमै भनेको थिएँ, नभन्दै त्यस्तै भयो। अब मैले किन भनेको थिएँ भन्छ भने जस्तो माओवादी र काङ्ग्रेस एउटा डरलाग्दो चाहिँ नेपाल विरोधी एउटा मिसनमा प्रयोग भइसकेका थिए र उनको आकर्षण चाहिँ अन्त्य भइसकेको थियो होइन, सकिएको थियो। जस्तो दस वर्षसम्म माओवादीले यत्रो मान्छे चाहिँ शिकार बनायो विदेशीको निम्ति, अब उसले जस्तासुकै नारा दिए पनि मान्छेले विश्वास गर्ने स्थिति थिएन। अब काङ्ग्रेसले निजीकरणदेखि लिएर संस्थागत भ्रष्टाचारका सबै थालनीले काङ्ग्रेसले गरेको हो, उसको छवि चाहिँ बदनाम भइसकेको थियो। अब सर्वसाधारणलाई खेलाउने चाहिँ अर्को पात्र, उनले रिजर्भ राखेको एउटा पात्र एमाले बाँकी थियो होइन, एक्सपोज हुन बाँकी एमाले थियो, त्यस कारणले एमालेको वरिपरि खेल्ने बाहेक अर्को उनीसँग कुनै पनि बाटो थिएन। मैले त्यो भनेको थिएँ, भयो त्यही होइन, माओवादी जोडे एउटा चाहिँ प्रयोग गरे हेरे, त्यसले भएन, त्यसपछि उनलाई तोडे अर्को प्रयोग गरे त्यसबाट पनि भएन, अब एमाले तोडे जस्तो माधव नेपाल चाहिँ तपाईँको चाहिँ ऊ भए होइन। अब त्यति मात्र होइन, त्यहाँ अर्को के खेल के आयो भन्छ भने माधव नेपाल र केपी ओलीलाई जुटाउनु पर्छ भनेर जो पछिल्लो पटक लाग्यो नि, यिनको भूमिका पनि दुईतिर चाहिँ एकदमै शङ्कास्पद ढङ्गले अगाडि बढेको छ। कथित दोस्रो पुस्ता किन उनीहरू पनि मलाई मेरो चाहिँ बुझाइ के छ भन्छ भने यिनीहरू पनि त्यही कोटिका खेलौना हुन् होइन। जस्तो चाहिँ तपाईँको यिनको रोल के देखियो भन्छ भने अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यिनले सबै काम गरी भूमिका खेले, अब माधव नेपाललाई उकासेर पार्टी फुट्ने ठाउँमा बिन्दुमा पुर्याउनु पनि यिनै हुन् होइन। सायद यिनको त्यो भूमिका नभइदिए भए माधव नेपालको त्यो आँट आउँदैन थियो, त्यो भूमिका पनि यिनै खेले। र अन्तिममा चाहिँ तपाईँको कोही उता कोही यता बसेर अब कसैले चाहिँ तेस्रो पार्टी बनाउने भन्ने पनि कुराकानी अगाडि बढाए, यो सबै मिसरमा भइरहेछ होइन। उनले टेस्ट गरिरहेछन्, जस्तो बाहिरी शक्तिहरूले अब केपी ओलीका पछाडि कति मान्छे लगाउने, किन आफ्नो ठाउँ रित्तो त कहीँ पनि छोड्दैनन् उनीहरू, केही मान्छे केपीका पछाडि लगाउने, केही मान्छे माधवका पछाडि लगाउने, अब एकाद मान्छे प्रचण्डका पछि लाउला, केही मान्छेलाई अर्को ज्ञान खोल्न पठाउला, उनका आफ्ना प्रयोगहरू भए। र यो पछिल्लो अवस्थामा यो चाहिँ यो पाँच सात दिन आठ दिन लगाएको स्थिति यिनकै बिचमा यस्तो जटिल भएर गयो कि जस्तो माधव नेपालको एउटा चाहिँ दस्तावेजलाई लिएर एउटा कुरा आज प्रदीप नेपाल र वामदेवबाट माधव नेपालले जबज छोड्या हुनाले जनताको बहुदलीय जनवाद भनी दस्तावेज नभए हुनाले हामी नबस्ने भने होइन। अब उनीहरूले के बुझेर भने त्यो उनको कुरा भयो होइन, उनको बुझ्ने हैसियत छ कि छैन उनको कुरा भयो। मैले बुझेको के हो भन्छ भने अब केपीको विरुद्धमा त्यो विदेशी शक्तिले बाह्र बुधे मिसनमा चाहिँ तपाईँको सँगसँगै ल्याएका जो वामपन्थी खोलका चाहिँ तपाईँको दलालहरूको झुन्ड छ नि, यसलाई एक ठाउँमा राख्न कोसिस गरेको प्रष्ट रूपमा देखियो होइन। जस्तो माधव नेपालले आफ्नो कार्यक्रममा जब जन नराखेका त किन हो भन्छ भने त्यो भोलि प्रचण्डसँग मिल्नको निम्ति बाटो बनाएको हो होइन। जस्तो जब ज राखेपछि त भोलि विवाद हुन्छ, माओवादीले मान्दैन, विवाद जब जको विवादै त्यहीँ आएको हो। जस्तो माओवादीको नयाँ जनवाद राखिदियो भने तपाईँको के अरे अब माधव नेपाल समूहले मान्दैन, त्यस कारणले यहाँ खेल एउटा खेल जस्तो इन्डो विशेष गरिकन यो किता इन्डो यसमा चाहिँ इन्डो अमेरिकन केही तत्त्वहरू, इन्डो युरोपियन केही तत्त्वहरू यो मिसाउट छ। र अहिले विशेष गरेर इन्डिया केन्द्रित चाहिँ तपाईँको एउटा किता चाहिँ तपाईँको जो यो रहेको साउथ बलको जो किता थियो, यो किता चाहिँ प्रचण्ड बाबुराम र माधव नेपाललाई एक ठाउँमा ल्याएर एउटा पार्टी बनाउने कोसिसमा लागेको छ। त्यसको निम्ति जस्तो बाबुरामले भनेको तपाईँहरू पनि सुन्नुभयो, अब के अरे समाजवादको एउटा नयाँ व्याख्या गरेर हामी सबै एक ठाउँमा बस्ने एउटा चाहिँ
वातावरणको खोजी गर्नुपर्छ भनेर उनले अब व्याख्या खोजिरहेछन्। जस्तो माधव नेपाल प्रचण्ड बाबुराम कहाँ अट्ने त हैन, त्यो नयाँ खालको परिभाषा उनलाई चाहिएको छ। त्यो एक खालका साम्राज्यवादीहरूको एउटा ध्रुवीकरण हो। अब अर्को चाहिँ एउटा विचित्रको चाहिँ दृश्य अहिले के देखियो हुन्छ भने शेरबहादुर देउवा अब प्रचण्ड र माधव नेपालको समीकरणको आधारमा प्रधानमन्त्री बनेका छन्। तर उनले केपी ओलीसँग चाहिँ तपाईँको वार्ता गर्न त्यो ग्याङसँग वार्ता गर्न उनले विशेष दूत पठाए होइन, मलाई लाग्छ ज्ञानेन्द्र कार्की गए। ज्ञानेन्द्र कार्की भनेको इन्डो पेसिफिकमा हस्ताक्षर गर्ने मान्छे हो देउपा मन्त्रीमण्डलको तर्फबाट, इन्डो पेसिफिक भन्छु एमसिसीमा हस्ताक्षर गर्ने मान्छे। अब शेरबहादुरको दूत को त्यो पठाउने तरिका हेर्दाखेरि त्यसबाट प्रश्न के बुझिन्छ भन्छ भने एमसिसी पारित गर्ने कुरामा चाहिँ तपाईँको माधव नेपाल र चाहिँ माओवादीको भूमिका चाहिँ स्पष्ट देखिएको छैन होइन, अस्पष्ट छ। अब त्यहाँबाट चाहिँ एउटा मत प्राप्त हुने खालको सम्भावना नदेखेपछि उनले त्यो मत माग्न केपीसँग अर्को गठबन्धन बनाउन खोजिरहेका छन् भनेपछि अब मैले कहाँ जोड्न खोजेको मैले दलालहरूको हैसियतलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने न त्यो शेरबहादुर र चाहिँ सरकार जो गठबन्धन छ न त्यो वास्तविक गठबन्धन हो, त्यो त एकछिनको निम्ति प्रयोग हो जुटाइरहेछ। अब गठबन्धन शेरबहादुर र केपीको पनि हुनसक्छ, गठबन्धन चाहिँ तपाईँको भोलि त्यस्तै पऱ्यो भने फेरि माधव नेपाल त केपीकै पनि हुनसक्छ होइन, अब गठबन्धन फेरि बाबुराम र प्रचण्डकै पनि हुनसक्छ अथवा गठबन्धन शेरबहादुर र माधव नेपालकै पनि हुनसक्छ होइन। किन भन्छ भने किन दलालको आफ्नो केही पनि हुँदैन, उसलाई चाहिँ एउटा भूमिका अनुसार उसलाई खेलाउने हो, रोल दिने हो। त्यो रोल चाहिँ बडो कम्प्लिकेटेड, हेर्दाखेरि एकदमै जटिल, मान्छेले नपत्याउँदो होइन, विश्वास नगर्ने खालको एउटा जो समीकरण बन्न खोजिरहेछन् नि, यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ, यता र हुन्छ कि त्यहाँबाट, जस्तो नैतिकता राजनीति मूल्य मान्यता भन्ने केही पनि देखिँदैन नि। किन यिनी के हुनुहुन्छ भने यिनी रासायनिक प्रयोगशालामा चाहिँ तपाईँको राखिएका यिनी चाहिँ रसायन मात्रै हुन् होइन, अब कोसँग के मिलाउँदा के निस्कन्छ उनले त हेर्ने त्यति हो। अब यो अनिश्चिततातर्फ यिनीहरूको चाहिँ सबै भविष्य अगाडि बढेका छ र अब काङ्ग्रेसको पनि त्यो सिम्टम देखिसक्यो होइन, जस्तो यो सभापतिका चार पाँचजना दावेदारहरू जो देखिन थाले, अब केहीले त घोषणै गरिसके, केहीले घोषणै गरिसके, अब देउपा र अब कृष्ण सिटौला, शेरबहादुर देउपा र कोइराला खड्गको बाँकी छ, दुईवटाको उम्मेदवारी आइसक्यो भनेपछि अब यहीबाट काङ्ग्रेसको पनि तपाईँको थालनी भयो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीले हेर्ने के हो भन्छ भने यो यिनीहरूका बिचमा उत्पन्न भएको सङ्कटको पराकाष्ठा हो र अब यो कहाँबाट आइरहेछ त यो भन्छ भने मैले बारम्बार जोड दिनु खोजेको यो चाहिँ यिनीहरूको कुनै आन्तरिक मामिलाबाट यो सब चिज भइरहेको छैन। किन भन्छ भने यिनको आफ्नो केही पनि छैन, मैले भने नि अब प्रयोगशाला हुन्, प्रयोगशालाका रसायनहरू हुन् होइन, विदेशीले त्यही ढङ्गले प्रयोग गर्दै आयो। अहिले विश्वस्तरमा चाहिँ तपाईँको यहाँ प्रेसर कस्तो पऱ्यो भने विश्व राजनीतिको, जस्तो अफगानिस्तानबाट चाहिँ तपाईँको नेटोको चाहिँ सारा शक्ति निस्क्यो, भाग्यो त्यहाँबाट भाग्यो, अनि त्यसपछि अब अमेरिका कस्तो सङ्कटमा अहिले परिरहेछ भन्छ भने हिजो अस्ति तिन चार दिन अगाडि मात्रै एउटा रसियन न्युज आएछ, एउटा अमेरिकी चाहिँ अधिकारीले के प्रतिक्रिया दिन भन्छ भने युरोपियन युनियनका मान्छेहरू, युरोपियन युनियनका देशहरू अब अमेरिकाबाट अलग रहेर आफ्नो विश्व रणनीति बनाउने दिशातिर अगाडि बढिसकेका छन्, उनको बिचमा छलफल भइरहेछ भने अमेरिकन र युरोपियनहरूको त्यो गठबन्धन पनि भत्किँदै गयो। किन अमेरिका विश्वासघाती देश हो भने सबैलाई पर्यो, किन भन्छ भने उसले सबैलाई चाहिँ प्रयोग गर्ने, आज मात्रै होइन अमेरिकनको चरित्र के हो भन्छ भने आफूलाई केन्द्रमा हो। अमेरिका स्वतन्त्रताको बेलामा चाहिँ बेलायतका विरुद्ध फ्रान्सको गठबन्धन बनायो, तर स्वतन्त्र भएपछि चाहिँ फ्रान्सलाई धोका दिएर विश्वासघातले बेलायतसँग मिल्यो। अब भियतनाम युद्धमा त्यही स्थिति भयो, सबै मित्र शक्तिहरूलाई धोका दिएर ऊ राताराती एक्लै भाग्यो। अब अहिले अफगानिस्तान पनि त्यही भयो, यो सबै हेरिकन एउटा गहिरो समस्यामा उनीहरू पनि लागेका छन्। त अहिले अमेरिकनहरू कस्तो छ भन्छ भने इतिहासको सबैभन्दा ठुलो सङ्कटबाट उनीहरू गुज्रिरहेछन्। त्यस कारणले अब उनीहरू खेल्ने ठाउँ जस्तो उनीहरूले जो प्रतिस्पर्धी भनिरहेछन् नि, जस्तो रसियनहरू विशेष गरिकन चिनियाहरूलाई जो मुख्य शत्रु प्रतिद्वन्दी ठानिरहेछन् नि, अब यिनीहरूसँग लड्न अथवा चाहिँ यिनलाई गिजोल्नको निम्ति अब उनी खेल्न सक्ने सम्भावित ठाउँ बजेको नेपाल मात्रै हो। त्यस कारणले गर्दाखेरि नेपालमा उनले अन्तिम शक्ति लगाउँछन् र नेपालभित्र मलाई लाग्छ उनीहरू उग्र
र हिंसात्मक कुनै चाहिँ घटना घटाएर अगाडि बढ्छन् त्यो त्यसरी भए पनि एउटा वातावरण गिजोलेर नेपालमा टेक्नुपर्छ भन्ने रणनीतिबाट आउँछन्। यो जो छटपटि छ नि उनको यो छटपटि एउटा प्रतिबिम्ब भइरहेछ जस्तो यिनी गिरोहरू छन् नि माधव नेपाल प्रचण्डको समीकरण शेरबहादुर ओलीको समीकरण अथवा शेरबहादुर माधव नेपालको गठबन्धन कतातिरबाट उनको यो गेम चाहिँ अगाडि बढ्न सक्छ यो सकसमा चाहिँ उनीहरू छन् र त्यसकै असर चाहिँ नेपालमा देखा यो यसलाई चाहिँ उनीहरूको प्रतिबद्धता थियो नि चुनावसम्म लैजाने जो प्रतिपक्षी दल विरुद्ध चुनावसम्म यो गठबन्धन लगेर जाने लोकतान्त्रिक वाम गठबन्धन लगेर जाने भन्ने थियो यो त बिचैमा टुने भयो होइन कसैले टुवाइदिँदै हो कि आफै केही राजनीतिक कारण भयो भने उनको प्रतिबद्धता पूर्ण रूपमा नक्कली हो होइन जस्तो सधैँभरि नक्कली हो पहिले पनि नक्कली हो जस्तो माओवादी युद्ध पनि नक्कली बाह्र बुद्धे समझदारीमा लेखेको भाषा पनि नक्कली काम त अर्कै भयो होइन अथवा तपाईँले अहिले भनेको जस्तो उनका प्रतिबद्धता पनि नक्कली त्यो मात्र के हुन्छ भने अब केपी ओली पावरमा हुँदाखेरि अर्को शक्ति केन्द्रको निम्ति स्थिति अप्ठ्यारो आउने भयो त्यसकारणले अब त्यो शक्ति केन्द्रले आफ्ना एजेन्डाहरूलाई संविधानको रक्षा लोकतन्त्रको रक्षाको कुराहरू लगायो त्यो त नक्कली थियो नक्कली थियो भने कहाँ देखिन्छ त भन्छ भने दल विभाजन सम्बन्धी जो अध्यादेश ओलीले ल्याए त्यो यिनको निम्ति चाहिँ प्रतिगामी भयो लोकतन्त्र मास्न खोजेको भयो शेरबहादुरले ल्याउँदाखेरि त समर्थन त गरे नि त त्यसकारणले केपी ओलीको त्यो विरोध पनि नक्कली थियो भनेको त्यही पुष्टि भयो त्यसकारणले यिनको कुरो चाहिँ न संविधानको रक्षा गर्ने हो न व्यवस्थाको रक्षा गर्ने हो अथवा चाहिँ न चाहिँ तपाईँको अब प्रतिगामी कि अग्रगामी भन्ने बहस हो अहिले त्यो देखाउने कुराहरू भए यिनी प्रयोग भइरहेका छन् त्यसकारणले गर्दाखेरि त्यो प्रयोग हुने दौरानमा जसलाई जे भूमिका चाहिँ दिइन्छ उनले खेल्ने त्यही मात्र हो जस्तो पछिल्लो कालमा दलहरू फोर्ने भूमिकामा चाहिँ तपाईँको अब जस्तो प्रचण्ड माधव नेपाल लगायतकाले यो भूमिकामा बस्छ भएन भने अनि आफैले थुकेको थुक चाटेर चाहिँ त्यही भूमिकामा बसे यिनीहरू किनभने चाहिँ त्यो गर्नु जरुरी थियो जस्तो पार्टी फोड्नु जरुरी थियो केपी ओलीबाट त्यो काम भएन पार्टी फोड्नु जरुरी थियो अब पार्टी फोडेर जस्तो महन्तको किता एकातिर छान्नु पऱ्यो उपेन्द्रको किता छान्नु पऱ्यो केपी ओली र माधव नेपाल छान्नु पऱ्यो माधव नेपाल र चाहिँ तपाईँको प्रचण्ड छान्नु पऱ्यो अथवा चाहिँ तपाईँको प्रचण्ड अब उपेन्द्र यादव के अरे चाहिँ बाबुरामलाई नजिक ल्याउनु पऱ्यो अब यो सबै प्रयोगको निम्ति चाहिँ यिनले राखेका अडान हुन् यिनी अब यो चाहिँ तपाईँले भने जस्तो त्यो प्रतिबद्धता थोरै समयमा धर्म रहेको भन्ने होइन किन प्रतिबद्धता नै नभएपछि त अहिले बोलेको कुरो भोलि चाहिँ तपाईँको धर्म रहन्छ देखिन्छ उनको वास्तविक कुरो त हुँदैन मैले भने यो यिनीहरूको सङ्कट हो हामीले बुझ्नु मैले बुझेको यिनका बिचमा उत्पन्न भएको सङ्कट हो र यिनीहरू अत्यन्तै भयभीत चाहिँ हुँदै गएका छन् अहिले त्यो परिस्थिति अझै यसलाई स्पष्ट पारौँ जस्तो शेरबहादुर देउवाले अध्यादेश लिएर नेकपा एमाले राम्रोसँग विभाजन नहुने बेलासम्म त्यो सरकार बने पनि त्यो सरकारले हरेकचोटि संसदको फेस गर्नुपर्ने बेलामा एउटा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो हरेक स्टेपमा विश्वासको मत प्राप्त गर्नुपर्ने थियो जस्तो नीति नियमहरू ल्याउँदा त पारित गर्नुपर्ने स्थिति त्यो थिएन दल पास नहुँदै तर जति बेला अध्यादेश ल्याएर दल माधव कुमारको दल चाहिँ आधिकारिक रूपमा गठन भइसक्यो त्यो सँगसँगै यो गठबन्धन पनि स्ट्रङ बनाएको थियो सामान्यतया एउटा स्ट्रङ बनिरहेको थियो त्यो बन्ने क्षणमै त्यसपछि विपक्षी दलको नेतासँग एउटा दूत पठाएर शेरबहादुर देउवाले त्यो जुन किसिमको हात फैलाउनु यो यो चाहिँ के को आवश्यकता परेको खास सरकार त स्ट्रङ बनिसकेको थियो होइन होइन मैले भने त्यो आवश्यकता अरू के होइन त्यो एमसिसी हो जस्तो पहिले पनि एमसी मैले अघि नै भने नि जस्तो अहिले माधव नेपालको समूह र पुष्प कमलको समूह एमसिसी पारित गर्ने तपाईँको सामर्थ्यमा छैन यद्यपि यिनीहरूको चाहिँ छ आफ्नो यिनको कुरो छ तर एमसिसी पारित गर्ने कुरा गर्ने बित्तिकै यिनको पार्टी पनि रहँदैन होइन भित्र चाहिँ तपाईँको समस्या त्यो छ होइन जस्तो तल्लो पङ्क्ति चाहिँ उनको जो पार्टी भन्छन् नि त्यो पार्टीको तल्लो पङ्क्ति चाहिँ एमसिसी पारित गरेर यिनलाई साथ दिने हालतमा छैन होइन हो त्यो त शेरबहादुरले बुझे त्यो बुझेर नै उनले नीति तथा कार्यक्रममा चाहिँ एमसिसीको कुरो नराख्या हो होइन किन त्यहाँबाट हुने भएन मलाई लाग्छ त्यही चाहिँ बाबुरामको जो ग्याङ छ त्यही ग्याङले पनि सम्पूर्ण रूपमा एकदम खुलेर एमसिसीको पक्षमा भोटिङ गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन अब त्यति भएपछि त अब त्यो मत कहाँबाट जुटाउने त भन्दाखेरि ओलीबाट जुटाउने किन हिजो पहल गरेको ओली हो होइन अब उनले माओवादीले हुन दिएन भन्ने आरोप लगाए तर पहल गरेको त ओलीले हो त्यसकारणले ओलीसँग दूत पठाउनुको कारण अब ओलीको सहमति हुने हो भने एमसिसीको टेबुल गरेर चाहिँ तपाईँको संसदमा लैजाने भन्ने शेरबहादुरको रणनीति हो अब उनी कहाँ पठाउनुको त्योभन्दा अर्को कुनै चाहिँ अर्थ छैन नत्र अरू कुनै पनि कोणबाट अरू कुनै पनि कोणबाट शेरबहादुरलाई माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डले धोका दिन सक्ने सम्भावना अरू मुद्दामा छैन एमसिसीमै चाहिँ अनिश्चितता भयो होइन एमसिसीमा अनिश्चितता भावनाले अब जस्तो केपी ओलीकाबाट पनि जस्तो आधा उधी
मान्छे चाहिँ तपाईको तान्न सके पनि एमसीसी को निम्ति एउटा मत पुग्छ कि भन्ने उनको चाहिँ मृग मरीचिका हो त्यो कारणले मात्र पठाएको अब शेरबहादुरको दूत केपीसँग जानुको पछाडिको अर्को कुनै उद्देश्य छैन अमेरिकन शताब्दीको अन्त्य भयो भन्ने ठुलो चाहिँ बहस सुरु भइसकेको छ अब अमेरिका उठ्न सक्दैन यो चाहिँ तपाईँको धराशायी भइसक्यो अफगानको घटनापछि भन्ने चाहिँ त्यो भयो त्यसले एउटा वास्तविकता के पनि देखाउँछ भन्छ भने जस्तो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बडो चाहिँ तपाईँको नाटकीय रूपमा तालिबानलाई आतङ्कवादी सूचीबाट चाहिँ तपाईँको हटाउने जो निर्णय अस्ति गरे जसमा चाहिँ रुस र चिनले बरु भाग लिएनन् त्यो मतदानमा तर बाँकी सबै देशले हटाए इन्डियासहित सबै देशले हटाए भनेपछि यिनीहरू कति प्रतिरक्षात्मक रक्षात्मक अवस्थामा पुगे भन्ने कुरा त्यहीबाट पनि देखिन्छ होइन जस्तो तालिबानसँग जोडेका कुनै पनि मामिलामा छलफलै गर्न आवश्यक नठानेर एकैचोटि त्यो सूचीबाट हटाए नि अहिले उनीहरूलाई कसरी जोगिने भन्ने मात्रै छ होइन यो पतनको जो रफ्तार छ नि यसबाट कसरी जोगिने भन्ने छ अब एमसिसीको उपाध्यक्षको भ्रमण पनि त्यही एउटा कडी हो र अब त्यो कडी मात्र होइन अब त्योभन्दा खराब चिज अर्को एउटा म यसमा जोड्न चाहन्छु अस्ति भर्खरै 5 दिन अगाडि चाहिँ अमेरिकाको एउटा जहाज आएको छ नेपालमा कोरोनासँग सम्बन्धित केही सामग्री लिएर आएको एउटा जहाज आएको समाचार छ र अमेरिकाको दूतावासले ट्विटरमा एउटा समाचार राखेको छ त्यो इन्ट्रेस्टिङ छ त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक कमान्ड सँग मिलेर एउटा चाहिँ जस्तो यो मैले पहिले पनि एकचोटि उठाएको थिएँ यो स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम भने अमेरिकाहरूको एउटा सुरक्षासँग सम्बन्धित एउटा सैन्य चाहिँ तपाईँको रणनीति छ विभिन्न देशसँग त्यो एग्रिमेन्ट गर्छ होइन आफ्नो सुरक्षा गठबन्धनमा हाल्छ अब त्यसमा नेपालले हस्ताक्षर गरिसकेका छ अहिलेसम्म त्यो जानकारी यिनीहरूले दिएका छैनन् सेना पनि बोलेको छैन र चाहिँ त्यसमा हस्ताक्षर गरिसकेका छ मैले उनका वेबसाइटहरू सबै हेरेँ नेपाल सदस्य भनेर त्यहाँ देखाएको छ एसियाका 8-10 वटा देशहरू त्यसको सदस्य छन् त्यसमा नेपाल पनि छ त्यो सम्झौता भइसकेको रहेछ र उसको तत्त्वावधानमा आएको हो त्यो जहाजमा कोरोनाको नाममा त्यो सामग्री भनेको छ है अब त्यो चाहिँ जस्तो स्टेट पार्टनरसिप चाहिँ प्रोग्राम को जो युनिट हो नि अमेरिकन जो सैन्य युनिट हो उसले पठाएको किन नेपाल पनि पार्टनर भयो नि नेपालले त्यो त्यसँग सम्झौता गरे हुनाले नेपाल पनि पार्टनर भयो त्यो पार्टनरको हिसाबले उसले सहयोग पठाएको विथ इन्डो पेसिफिक कमान्ड भनेको छ इन्डो पेसिफिक कमान्डसँग मिलेर भन्ने भनेको छ अब अलिकति म यो अलिकति यो पाटो खतरनाक भावनाले म केही कुराहरू अब जो उनको वेबसाइटमा देखियो म एक दुईवटा कुरा राखिदिन्छु जस्तो त्यो चाहिँ के अरे चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जो अमेरिकनहरूको छ होइन एउटा सुरक्षा निकाय बनाएको छ त्यसले के भन्छ भन्छ भने यो एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम द नेसनल गार्ड कन्डक्ट मिलिटरी टु मिलिटरी इन्गेजमेन्ट इन सपोर्ट अफ डिफेन्स सेक्युरिटी गोल भन्छ होइन सुरक्षा चाहिँ लक्ष्यहरूलाई हासिल गर्नको निम्ति अब यो चाहिँ सैन्य इकाइहरूका बिचको एउटा चाहिँ सहमतिबाट चाहिँ काम गर्नको निम्ति हुने सम्झौता हो भन्ने भन्यो अब यो सम्झौता म नेपाल सामेल भइसकेको छ यहाँको सेनाले जति लुकाउन खोजे पनि र यहाँको सरकारले जति खुलाउन गरे पनि उनीहरूले यो सबै खोलिरहेका छन् भनेपछि नेपाल असंलग्न परराष्ट्र नीतिबाट अमेरिकन पोलमा चाहिँ सामरिक रूपमा चाहिँ सामेल भइसकेको छ होइन नेपाल भन्नाले दलालहरू सामेल भइसकेका छन् यहाँको सेना पनि सामेल भइसकेका छ अब एउटा त उनीहरूले सेक्युरिटी गोल भने आफ्नो सुरक्षा लक्ष्य हासिल गर्नुको निम्ति यो प्रोग्राम चाहिँ अगाडि बढाएको हो यसको सदस्य नेपाल पनि छ भन्ने भने र उनले के अरू अब के अरे मैले भने नि अमेरिकन दूतावासको चाहिँ तपाईँको ट्विटरमा विथ युएस इन्डो पेसिफिक कमान्डसँग मिलेर चाहिँ पठाएको यो सामान पठाएको भन्न भने र उनको अर्को वेबसाइटले के भन्छ भने बाई ल द मिसन अफ दि एसएसपी इज एसएसपीहरूको त्यो चाहिँ प्रोग्रामको मिसन के हो भन्छ भने टु सपोर्ट द सेक्युरिटी कोअपरेसन अब्जेक्टिभ्स सुरक्षा चाहिँ तपाईँको सहकारीका उद्देश्यहरू प्राप्त गर्ने भनेपछि अमेरिकन चाहिँ तपाईँको जो सुरक्षा स्वार्थ हो नि
त्यो सुरक्षा स्वार्थलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यले उनीहरूले बनाएको उनले 1991 बनाएको पहिले उनले सोभियत संघ विघटन भएपछि बाल्टिक गणराज्यहरूलाई चाहिँ त्यसमा सामेल गरेर यिनले त्यहाँबाट सुरु गरे जस्तो इस्टोनिया लिथुआनिया अथवा चाहिँ लाटभियालाई सामेल गरेर सुरु गरे अहिले धेरै देशहरूसँग यो एग्रिमेन्ट यिनीहरूले गरेका छन् जसमध्ये एमसिसीको प्रसङ्ग आइसकेपछि तपाईँको नेपाल पनि त्यसमा जोडियो र मैले चाहिँ जस्तो हामीले बारम्बार हामीले एमसिसीको कुरा गर्दाखेरि हामीले के भनिरहेका छौँ त भन्छ भने अमेरिकन सेना कहाँबाट आउँछ यहाँ धेरै दलालहरूले त्यो भ्रम छर्न खोजे एउटा पाटो त एमसिसीसँग भएको सम्झौतामै त्यस्तो खालको कुनै स्वतन्त्र सम्झौता गर्ने स्वायत्त रूपमा सम्झौता गर्ने त्यो अधिकार एमसिसीलाई दिएको छ त्यही अधिकार प्रयोग गरे पनि उसले कसैसँग भोलि सम्झौता गर्न सक्छ एउटा पाटो दोस्रो कुरो यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर अमेरिकन सेनासँग यहाँको सरकारले सम्झौता गरिसकेका छ होइन अब यो कोणबाट पनि ऊ आउन सक्ने भयो सम्झौता भइसकेका छ र यहाँको सेना पनि त्यसमा संलग्न भइरहेछ होइन अमेरिकन सेनासँग संलग्न भएर अहिले चाहिँ असंलग्न परराष्ट्र नीतिका विरुद्ध चीन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन् यो सबै देखिरहेछ र अब तेस्रो चिज के हो भन्छ भने मैले पहिले पनि उठाएको थिएँ एमसिसीको प्रसङ्गमा अर्को एउटा सोफा एग्रिमेन्ट छ होइन जस्तो अब त्यो लजिस्टिक सम्बन्धी होइन जस्तो युद्धजन्य जति सामग्रीहरूको आपूर्ति हुन्छ नि त्यो आपूर्ति सम्बन्धी सबै कामको निम्ति गर्ने हुन्छ यो सबै चिजले बाँधेको छ त्यस कारणले नेपाल कहाँ गयो त भन्छ भने मैले भन्न खोजेको एमसिसी जस्तो यत्रो सम्झौता त उनीहरूले गराइसकेका छ भित्रबाट होइन त्यो त आम नेपालले थाहा त भएर होइन दुई चारजना एजेन्टहरू पक्रे उनले गरे जस्तो एनडिपिएसीमा चाहिँ हस्ताक्षर गराए प्रदीप गेवाललाई लगेर होइन जस्तो स्टेट पार्टनरसिप एग्रिमेन्टमा हस्ताक्षर गराए ईश्वर गेवाललाई त्यही ओली ईश्वर पोखरेललाई त्यही ओली ग्याङको वरिपरि छन् ठुला राष्ट्रवादी कुरा गर्छन् अब तपाईँको यता शेरबहादुरको जो प्रयत्न हेर्नुहुन्छ होइन त्यही केन्द्रित छ अब प्रचण्डको चाहिँ भित्री मनसाय त्यही केन्द्रित छ भनेपछि बाहिर चाहिँ तपाईँको छुट्टै छुट्टै मुखौटा देखाएर यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ होइन कसरी नेपाल विरुद्ध चाहिँ तपाईँको विदेशीलाई चाहिँ नेपालभित्र हुल्ने भन्ने त्यो मिसनमा यो सबैतिरका ज्ञानका मान्छेहरू चाहिँ सामेल छन् त्यस कारणले अब स्थिति नेपालको अहिले के हो हामीले भनिरहेछ भने हामीले चाहेर पनि नचाहेर पनि है एकदम आदर्शवादी भएर बडो सरल ढङ्गले पनि देश बुझ्नु हुँदैन स्थिति एकदम जटिल भइसकेको छ हामीले हेर्ने के भन्छ भने नेपाल एउटा चाहिँ ठुलो उथलपुथलको चरणमा प्रवेश गरिसकेको छ यसबाट जति पञ्चन खोजे पनि अब सम्भव छैन अब सम्भव छैन उथलपुथल होला भोलि त्यो ठुलो एउटा आन्दोलनको रूपमा पनि हुनसक्छ त्यो ठुलो चाहिँ के अरे हत्या हिंसाका रूपमा पनि हुनसक्छ जस्तो उनीहरूले यति गराइसकेपछि अन्तिम प्रयास त गर्छन् नि त अब यो प्रयास कहाँ गर्छन् भन्छ भने जस्तो इन्डियनहरू समेत कहाँ लागिरहेछन् अहिले अमेरिकनसँग मिलेर भन्छ भने तपाईँको 2018 इन्डियाको चाहिँ गुप्तचर निकायले एउटा रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक गरेको थियो त्यसमा के भनेको थियो भन्छ भने नेपालमा चाहिँ तपाईँको जो मुजाहिदिन छन् नि इन्डियामा सेल्टर लिएर बसेका अब आइएसआई लगायत होइन जसो लस्कर ए तोइबा भन्छन् उनीहरू अब तराईका मुस्लिमहरूका केही मद्रासालाई ठुलो होहल्लाको विषय बनाएर होइन नेपालभित्र चाहिँ यिनीहरूको आक्रमणको खतरा एकदमै बढी छ भनेर उनीहरूले चाहिँ तपाईँको के गरे भन्छ भने एउटा रिपोर्ट बाहिर ल्याए सुन्नुहोस् है यो साह्रै खतरनाक छ ल्याए त्यसपछि चाहिँ तपाईँको त्यसको एक वर्ष त्यसको केही समयपछि चिनको प्रतिक्रिया आयो होइन चिनको प्रतिक्रिया आयो तपाईँको के अरे चाहिँ चिनिया राष्ट्रपति आएर यहाँ जो बोले नि होइन यहाँ चीन विरोधी कुनै गतिविधि भयो भने त्यसको हड्डी पनि चाहिँ तपाईँको भेटिने छैन भन्ने आजको जो बोली बोले त्यो उनी बोलिसकेपछि अनि 2019 रिपोर्टमा त्यो कुरो फेरि छैन 18 चाहिँ नेपालमा आतङ्कवादी आक्रमणको चाहिँ रिपोर्ट जारी गरेर सनसनी मचाए र अब कोशी ब्यारेजमा आक्रमणको योजना छ भने इन्डियनहरू यहाँ घुस्न खोजे प्रयास गरे होइन अब त्यसको पछाडि अमेरिकन छ तर चिनिया राष्ट्रपतिले धम्की दिइसकेपछि अनि अर्को सालको रिपोर्टमा त्यत्रो चाहिँ तपाईँको आतङ्क चाहिँ देखाएर ल्याएको रिपोर्टमा अब त्यो विषयमा केही पनि छैन उनी बिचमा अमेरिकाले चाहिँ त्यो एउटा सेल्टर ल्याएको त्यो पोइन्ट बन्न सक्छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकाल्यो हो निकालेको थियो अनि त्यसपछिको है 1900 अलि पछिको जो चिनिया राष्ट्रपति आइसकेपछिको रिपोर्टमा त्यो कुरो छैन भनेपछि अमेरिकन पनि दुईपटक बोले नेपालमा चाहिँ तपाईँको आतङ्कवादीहरूको आक्रमणको खतरा छ भनेर अमेरिकन पनि दुईपटक बोले माने यिनी सबै यो गृह कार्य गरेर बसेका छन् अब यहाँ हामी चाहिँ इन्डियनहरूको भूमिका जस्तो यहाँ अलिकति सबै नेपाली सचेत हुनुपर्ने कहाँ छ भन्छ भने
केही मान्छेहरू हामीले त सबै कोणबाट हेर्नु पऱ्यो देशको निम्ति. अब यहाँ र आरएसएस एमसिसी भनेर अब बाहिर बाहिर मात्रै चाहिँ तपाईँको हामीले चाहिँ एकहरू कतै डाइभर्ट गरेर अर्को कोणबाट यिनीहरू खेल्न खोजेको देखिन्छ. जस्तो त्यो भनेको अहिले नेपालमा एउटा धर्मको नाममा आरएसएस सेन्टरबाट नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु. मैले दुईवटा कारणले आरएसएस हिन्दुत्वको नाममा कस्तो खतरनाक चाहिँ एउटा आतंकवादी चाहिँ तपाईँको गिरोहको रूपमा अगाडि बढिरहेछ मैले दुईवटा दृष्टान्त पनि राख्छु यहाँ. जस्तो एउटा के हो भन्छ भने धेरै मान्छेहरूले मैले फेसबुकमा राख्दा अलिकति चाहिँ तपाईँको कमेन्ट पनि गरे. जस्तो माओवादीको 10 वर्षको युद्धकालमा 7 वर्ष माओवादीले पाल्ने आरएसएस समर्थित सरकार थियो. अटल बिहारी वाजपेयीको सरकार हो होइन, 7 वर्ष ऊ सत्तामा छ. बाँकी 3 वर्ष मात्रै एचडी देवगौडा र इन्द्रकुमार गुजराल बिचमा चाहिँ तपाईँको 2 वर्ष जति उनीहरू प्रधानमन्त्री भए र अब यो 12 बुँदे समझदारी हुनुभन्दा 1.5 वर्ष अगाडि काङ्ग्रेस आएको सरकार आयो होइन, मनमोहनको सरकार आयो. बाँकी 7 वर्ष आरएसएसले चाहिँ शासन गरेको छ इन्डियामा हो. अब नेपालमा जति युद्ध भयो नि, दरबार हत्याकाण्डदेखि जति पनि घटना भयो नि, सबै उसकै शासनकालमा भएका छन्. हामीले यो तथ्य बुझ्न जरुरी छ. अर्को मैले जोडेको चाहिँ नेपाल विरुद्ध कति आपराधिक सोच राख्छ त्यो आरएसएसले भन्ने कुरा मैले भने. इन्टेलिजेन्सले 2018 जो वक्तव्य ल्यायो नि, यहाँ चाहिँ मुजाहिदिनको चाहिँ लस्कर तोयबाको खतरा हौवा देखाएर, जस्तो जहाज अपहरणको कुरा पनि यिनले त्यही बेला गरे होइन, कान्छाईको पालामा पहिले गरे. अब यो आतंक फैलाएर नेपालमाथि कुनै चाहिँ तपाईँको विध्वंसात्मक गतिविधि गर्ने, यो चाहिँ तपाईँको मिश्रमा चाहिँ तपाईँको आरएसएस र चाहिँ तपाईँको सिआइएको सेन्टर लागिरहेछ, अहिले लागिरहेछ. र त्यसको निम्ति त्यसलाई ओझेल पार्न, त्यो आपराधिक चाहिँ मिसनलाई ओझेल पार्नुको निम्ति यिनले हिन्दुत्वको नाममा नेपाली सेन्टिमेन्टसँग खेल्न खोजिरहेछन्. हिन्दुत्वको नाममा चाहिँ यहाँ त्यो सेन्टिमेन्ट प्रयोग गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने, भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेका छ. हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ, एकदमै सजग हुन जरुरी छ. अब त्यस कारणले गर्दाखेरि जस्तो अहिले त्यो फातिमा जो आउँदैछ एमसिसीको उपाध्यक्ष भन्ने आएको छ बाहिर, अब उनीहरूको मलाई लाग्छ त्यो उनीहरूको अब अन्तिम प्रयास हो. सायद मलाई लाग्छ उनीहरूले धेरै गरे, जस्तो शेरबहादुर पनि अब अन्तिम विकल्प हो. मलाई लाग्दैन यस पछाडि अब यिनको यो प्रयास अर्को ढङ्गले अगाडि बढ्न सक्ला यही अन्तिम प्रयासमा पास हुन सक्ने हो. जस्तो शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो. जस्तो अन्तिम प्रयास मैले के भन्छु भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो होइन. आरजु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि, अहिलेको सरकार पनि आरजु राणाकै सरकार हो, म त्यसरी बुझ्छु. किन जब सिआइएले तपाईँको निर्माण गरेको केपीबाट काम हुन नसक्ने देखेपछि, अब उनकै पर्वत त्यो बनेपछि त्यो चाहिँ आरजु राणाकै सरकार हो, त्यो शेरबहादुरले चलाउने होइन, आरजु राणाले चलाउने हो. उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है अहिले होइन. किन नेपालमा सबैभन्दा भरपर्दो होइन आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ, त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो. मलाई लाग्छ यत्तिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला. अब तुलनात्मक नजिक त धेरै छन्, अरू पनि छन्, जस्तो केपी ओलीहरू छन्, माधव नेपालीहरू छन्, प्रचण्डहरू छन्, बाबुरामहरू छन्, बाबुराम पनि इन्डो सिआइए सेन्टरको मान्छेहरू हुन्. यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ. यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ, एकदमै ठुलो विध्वंस गराउने खतरा छ. यसप्रति हामी एकदमै सजग हुनुपर्ने, उनको अन्तिम विकल्पकै रूपमा भ्रमण हुन लागेको अहिले. त्यो दबाबको स्वरूप दबाब के दबाब हुनसक्छ? अब दबाब धम्की सबै प्रयोग हुन्छ. दबाब मात्रै होइन कि, जस्तो चाहिँ तपाईँको आयो नि त यहाँ चाहिँ अमेरिकनहरूले के एक्सपोज गरे अहिले भन्छ भने, मैले अस्ति जहाज आएको कुरो हो नि, उनले के एक्सपोज गरे भन्छ भने सेनासँग, सेना नेपालको सेना पनि हाम्रो एउटा चाहिँ युनिट हो होइन. जस्तो चाहिँ स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हस्ताक्षर गरेर त्यहाँ सामेल भइसकेपछि त यहाँको सेना पनि त अमेरिकन नै एउटा युनिटको रूपमा काम गर्ने भयो अब होइन. सम्झौतामा बस्दासम्म काम गर्ने भयो, त्यो उनले एउटा खोले. र अर्को के पनि खोले भन्छ भने स्टेट पार्टनरसिप एग्रिमेन्ट जो भएको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत जो एग्रिमेन्ट भएको छ, यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत हो भन्ने देखाउनुको निम्ति उनले के भने तलबाट त्यो ट्विटरमा विथ इन्डो पेसिफिक कमान्ड होइन. अब उससँग को साझेदारीमा, उसँग सहित होइन, अहिले चाहिँ जस्तो एसपिपी छ नि, स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम अन्तर्गत को यो सहयोग चाहिँ के हो भन्छ भने इन्डो पेसिफिक कमान्डसँग सँग सहितको
एउटा चाहिँ पहलबाट गरिएको सहयोग हो भनेपछि उनीहरूले एक्सपोज गरे मैले भन्न खोजेको. अब त्यो एमसिसीको उपाध्यक्ष आउनुभन्दा अगाडि अमेरिकनहरूले के एक्सपोज गरे भन्छ भने नेपालको अहिलेको सरकार यिनी दलाल र नेपालको सेना होइन हाम्रो एउटा अभिन्न अङ्ग हो, हाम्रो सेक्युरिटी रणनीतिको अङ्ग हो, यो सम्झौता भइसकेको छ, त्यसैले तिमीले जसरी पनि पास गर्नुपर्छ किन सम्झौता त भएको छ होइन. अब सम्झौता त सबै भएको छ, त्यसकारणले सम्झौता भएको हिसाबले इन्कार गर्न मिल्दैन. त्यो दबाब दिनुको निम्ति यिनले ट्विटरमा सबै कुरो राखे र उसलाई चाहिँ तपाईँको एमसिसी उपाध्यक्ष पठाउँदैछन्. मैले यो सबै हेरिकन यिनको यो एक्सर्साइज हेरिकन मैले यो अब उनको अन्तिम प्रयास हो भन्ने मैले भनेको. तर मेरो विश्वास के हुन्छ भने यिनीहरू नेपालबाट भाग्नै पर्छ, यिनीहरू भाग्छन्, यिनीहरू सफल हुँदैनन्. किन भन्छ भने किन सफल हुँदैनन् भन्छ भने जस्तो यहाँको दलालको पनि मैले कुरो गरेँ, त्यही शेरबहादुर त्यही आर्जु भित्रभित्र चाहिँ उही चाहिँ तपाईँको कामलाभित्र चाहिँ थुतुनु लुकाएर होइन भित्र बगबग गर्न त सजिलो हुन्छ, तर बाहिरको जो जोखिम हो नि, अब यो अगाडि बढ्दा जो जोखिम हो नि, उनीहरूले पछिल्लो पटक चाहिँ अहिले चाहिँ अफगानिस्तान हेरे हुन्छ होइन, जस्तो सालेह लगायत चाहिँ जस्तो अहिले पञ्जशिरमा बेग्ले हार गुहार गरिरहेछन् उनीहरू, तालिबानले घेराबन्दी गरेर जो आक्रमण गर्यो हार गुहार गरिरहेछन्. हिजो 20 वर्षसम्म तिनीहरूलाई चाहिँ कठपुतली बनाएर त्यत्रो रक्तपात मताए, अब अहिले चाहिँ आफूलाई चाहिँ फाइदा नहुने भएपछि हार गुहारमा आएछन् कसैले सुन्दैन. बरु भयो के हुन्छ भने बेलायती तालिबानसँग सहकारी गर्छौँ भन्छ, अमेरिकाले आतंकवादी लिस्टबाट हटाउन मतदान गर्छ, सुरक्षा परिषदमा गर्छ, अनि सिआइएको प्रमुख आएर चाहिँ त्यो बरादरसँग चाहिँ तपाईँको गोप्य मिटिङ गर्छ भनेपछि सबैलाई सडकमा उतार्नु पऱ्यो फ्याँक्थे. त्यो हालत त यिनको त आउँछ भोलि, त्यो त बुझिया छ होइन. उनले त प्रयोग गर्ने, आफूले नसक्ने भएपछि लगेर सडकमा मिल्काइदिने हो, त्यसपछि यिनको जिन्दगी कहाँ पुग्छ भने त्यो अनुमान यिनलाई छ. बस अड्केको त्यतिले मात्रै हो, अड्केको त्यतिले मात्रै हो. त्यस कारणले यिनको खेल कहाँ छ भन्छ भने एउटाले अर्कोलाई मुछेर होइन, यसमा एउटाले अर्कोलाई मुछेर अमेरिकन सेना आउने वातावरण बनाउन सकिन्छ भने अगाडि बढ्ने, जस्तो माधव नेपाल प्रचण्ड केपी शेरबहादुर बाबुराम सबैको यो. तर अब यो भित्रबाट चाहिँ कुनै एउटा विपक्षी जस्तो भएर उभिदिने र अब त्यो स्थिति आयो भने अर्कोले जोखिम नमोल्ने. अब यहाँबाट अर्कोले जोखिम नमोल्ने. मैले तपाईँलाई सानो एउटा उदाहरण अथवा एउटा उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु. जस्तो नेपालमा एमसिसीको विरुद्ध जुन किसिमको सङ्गठित असङ्गठित जुन किसिमको शक्ति छ, त्यो शक्तिले नै एउटा राष्ट्रिय टेलिभिजनमा बनेको विज्ञापन त्यहाँबाट, त्यो पनि एउटा सानो उदाहरण हो नि त नेपालको एमसिसी विरुद्ध कति जनमा छ भन्ने. राष्ट्रिय टेलिभिजनमा बनेको एउटा विज्ञापन चाहिँ 2 दिनको दिन हटाउनुपर्ने स्थिति आयो. आज कुनै पनि दलहरूले चाहिँ एमसिसी पास गर्छौँ भनेर बाहिर सार्वजनिक स्थलमा आएर बोल्न सक्ने स्थिति छैन. त्यही त्यो भन्ने नेपालमा भएको जुन किसिमको जनमत छ, एमसिसी विरुद्ध सङ्गठित असङ्गठित जुन किसिमको जनमत छ, फातिमा नेपाल प्रवेश गर्दाखेरिका यी जति पनि सङ्गठित असङ्गठित सञ्जालीय एउटा जनमत छ, त्यसलाई चाहिँ कसरी कुन रूपमा प्रयोग गर्ने, जसरी एउटा टेलिभिजनले एमसिसीको पक्षमा विज्ञापन गर्दा जसरी नेपाली जनताहरू उत्रे त्यसलाई बाध्य बनाउनु भए, त्यस्तै केही एउटा कार्यक्रमहरू तपाईँहरू पनि यो एमसिसीको निकै लामो समयदेखि विरोध गर्दै आउनु भएको छ, केही त्यस्ता कार्यक्रमहरू केही छन्? होइन, कार्यक्रम यस्तो छ, अब कार्यक्रम त हुन्छ नै होइन, कार्यक्रम त हुन्छ नै. जस्तो अब एउटा सब सम्पूर्ण जनमत, अब यिनको प्रयास मैले भने तपाईँले भने विज्ञापन, जस्तो यहाँका क्रिमिनलहरूलाई अपराधी मिडिया सारा प्रयोग गरेर जस्तो एउटा चाहिँ तपाईँको विज्ञापनै बनाएर जसरी बजाए नि, अब यिनीहरू त मिसनमा लागे मान्छे, त बजाउनेहरू पनि त्यहाँ भूमिका खेल्ने त अब सामान्य पैसा भयो खेल्यो होला, बजाउनेहरू त एउटा मिसनमा बजाइरहेछन्. अब जस्तो उनीहरूले आफै पनि त्यो बन्द गर्छन् फिर्ता गर्छन् भनेपछि यिनीहरूको कस्तो दुविधा भयो त भन्छ भने यसको नतिजा के निस्कन्छ भनेर अब त्यहाँ यिनीहरू भयभीत भइरहेछन् एकदम स्वाभाविक हो. मैले भने अफगानिस्तान घानी र तपाईँको सालेहको मैले कुरा गरेँ नि, अब जति रोएर छाती पिटे पनि को को विदेशी आउँछ, जसले हिजो बोकेको थियो नि होइन, त्यो त फाइदाको निम्ति आएको हो होइन, उनलाई सहयोग गर्न कोही आउँदैन, त्यहाँ उनीहरू मासिनुको त विकल्पै छैन. त्यो स्थिति नेपालमा आउँछ. मैले भने ग्लोबल राजनीति हेर्दाखेरि पनि यहाँ अमेरिका सफल हुने मैले कुनै सम्भावना देख्दिनँ. र अर्को चाहिँ हामीले हेर्ने के हुन्छ भने त्यो जग र परिवेश कस्तो छ मुख्य चिज त्यो होइन. जस्तो निमित्त कारण चाहिँ कुनै पनि बेला कुनै पनि बहानामा भट्किन्छ. जस्तो चाहिँ अब के अरे खाडीतिर चाहिँ अरब आन्दोलन भने, अब ल्याटिन अमेरिकामा चाहिँ के अब के अरे कलर रिभोल्युसन भने, जस्तो एउटा सामान्य निमित्त कारणले गर्दाखेरि मान्छे भट्किन्छ होइन. भट्किने परिवेश पुरै तयार छ होइन. जस्तो एमसिसी के को निम्ति, अब यो त मलाई लाग्छ कुनै पनि नेपालीबाट अब चाहिँ तपाईँको अब यो गोप्य छैन होइन, प्रत्येक घर घरको मान्छेले बुझ्यो भनेपछि 99.99 भन्दा पनि बढी नेपाली यसको विरुद्धमा खडा छ, यसको विरुद्धमा खडा छ.
अब यो आधार के हो त भन्छ भने भोलि कुनै निमित्त कारण त जस्तो इनकै झगडा बीचबाट पनि निस्कन सक्छ अथवा चाहिँ इनका विरुद्धमा सडकबाट हुने एउटा प्रतिरोधमा पनि निस्कन सक्छ अथवा चाहिँ कुनै विदेशी शक्तिले कुनै चाहिँ आतंक फैलाएर पनि एउटा त्यो निमित्त कारण बन्न सक्छ निमित्त कारण जेसुकै बन्ला तर विस्फोट हुने ग्राउन्ड चाहिँ एकदम परिपक्व भइसकेको छ यिनी डराएको त्यहाँ हो त्यसकारणले त्यो विस्फोट भए हुन्छ के भनेपछि मैले बुझेको के हुन्छ भने नेपालमा अब उथलपुथल सुरु भयो होइन कुनै निमित्त कारण चाहिँ अगाडि आएर उथलपुथल अब सुरु भयो र मान्छे चाहिँ तपाईँको विद्रोहमा भड्कियो भने मलाई लाग्छ नेपालको यो अहिलेको जो स्वरूप र तस्विर छ नि यसमा काया पलट हुन्छ नेपालको अबको परिवर्तन हिजोको जस्तो यो दलीयताभित्र सीमित रहेर यो दलको सट्टा अर्काले चाहिँ मौका छोप्ने अर्काको सट्टा अर्काले छोप्ने काङ्ग्रेस भएन एमाले एमाले भएन माओवादी अब त्यो ढङ्गले नेपालको इतिहास दोहोरिँदैन होइन त्यतिमा सबै नेपाली प्रष्ट भए हुन्छ अब नेपाली इतिहास त्यो ढङ्गले दोहोरिँदैन अब चाहिँ हुने उथलपुथल भनेको नेपाललाई बर्बाद पार्ने जो अपराधी गिरोहहरू छन् नि दलको नामका यिनको पूर्ण रूपमा अवसान हो अब पूर्ण रूपमा अवसान हो उनीहरू भयभीत त्यहाँ भइरहेछन् मैले भन्न खोजेको उनीहरू भयभीत त्यहाँ भइरहेछन् यसलाई सम्हाल्न सक्ने ताकत अब उनीसँग छैन अब त्यो एउटा बाँकी भएको जस्तो जनमत उनीसँग छैन उनलाई समस्या कहाँ पऱ्यो हुन्छ भने जनमत उनीसँग छैन अब भर्ते गर्ने त्यही विदेशी हो आफै भागिरहेछ संसारभरिबाट आफै भागिरहेछ होइन जस्तो अमेरिका चाहिँ भन्नुहोस् न भियतनाम त गऱ्यो अस्ति चाहिँ तपाईँको अफगानिस्तानबाट पनि यो पहिलो टुक्री जो उठायो नि एक महिना अगाडि त्यो उठाउँदाखेरि पनि राति 2 बजे कसैलाई थाहा नदिएर गठबन्धन देशका र अफगानी सरकारलाई थाहै नदिएर राति स्वाट्ठे आफ्नो सेना लग्यो र एयरपोर्टको जो बाँकी थिए बचेका तिनी लग्दाखेरि पनि कसैलाई थाहा नदिएर स्वाट्ट भगायो सारा हतियार छोडेर चाहिँ तपाईँको भगायो भनेपछि अब यिनलाई बोक्ने शक्तिको हालत त त्यो छ भने अब यिनीहरू सुरक्षित कहीँबाट पनि भएनन् न उनलाई चलाउने शक्तिबाट सुरक्षित हुने स्थिति छ न यहाँ आफ्नो चाहिँ ताकतको भरमा सुरक्षित हुने सक्ने स्थिति छ हो यो चुनौतीले गर्दाखेरि यिनीहरू अत्यन्तै ठुलो असमञ्जस्यतामा पस्या छन् तर यिनको विनाश हुन्छ यिनको पूर्ण रूपमा पतन हुन्छ अब देश चाहिँ यिनको चाहिँ तपाईँको उस्तेर फर्कन्न यसमा चाहिँ अब हामीले कल्पना गर्न हुँदैन अब म तपाईँसँग दुईवटा प्रसङ्गमा छोटो छोटो टिप्पणी ल्याउँछु जस्तो हिजो मात्रै सरकारले चिनसँगको सीमा विवादको विषयमा धेरै समाचारहरू निकै पहिलादेखि आउने गर्थे हामीसँग भारतसँग पनि निकै ठुलो सीमा विवाद छ विवाद मात्रै होइन नेपालको भूमि नै भारतले कब्जा जमाएर बसेको स्थिति छ कालापानीको हामी नक्सा जारी गऱ्यौँ तर लिन सकिरहेको स्थिति छैन तर सरकारले त्यो दिशा कालापानीमा मिचिएको भूभाग सहित जो नक्सा हामीले छाप्यौँ त्यो नक्सा लिने कुरामा वार्ता यताउति गर्ने त कुनै त्यस्तो छाँकाट आवाज देखिरहेको छ यो सरकार बनेको स्थितिमा तर अर्को एउटा प्रसङ्ग चाहिँ सरकारले के बनायो भने हिजो चिनसँगको सीमा विवादलाई देखाएर एउटा समिति सरकारले जुन किसिमको चिनसँगको सीमा विवादको छानबिन गर्ने समिति सरकार मन्त्री परिषदले गठन गरेको छ हिजो मात्रै यसलाई चाहिँ कुन रूपमा पनि हाम्रो त्यत्रो ठुलो सीमा विवाद छ चिनसँग जो सल्झाउनै नसकिने हाम्रो मन्त्री परिषदले चाहिँ सीमा विवादको छानबिन समिति गठन गर्नुपर्ने स्थिति नै हो चिनसँग पनि होइन यस्तो जस्तो काङ्ग्रेसका केही मान्छेहरू एउटा मिसनमा लागेका छन् जस्तो यो जीवनसाई भन्ने सांसददेखि लिएर अनि काङ्ग्रेसले चाहिँ तपाईँको यो संसदमै सङ्कल्प प्रस्ताव राख्यो नि सीमा चिनले अतिक्रमण गर्यो भने काङ्ग्रेस एउटा मिसनमै छ सिआइएको मिसनमै छ अब हामीले पाएको जानकारी हामीले त जस्तो यहाँको सरकार आधिकारिक के बोल्छ भन्ने हो ओलीको पालामा यो सबै खण्डन भएको छ चिनसँग हाम्रो सीमा विवादै छैन यो झुट्टा प्रचार हो भनेर केपी ओलीको पालामा खण्डनै भएको छ परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेको छ चिनिया सरकारले पनि नेपालसँग सीमा सम्बन्धी कुनै विवाद छैन भनेर वक्तव्य निकालेको छ होइन अब दुईवटा सरकारले सीमा विवाद नै छैन भनिसकेपछि अब त्यो सीमा विवाद छ भन्ने तत्त्वको हो त्यसले त पुष्टि गर्नु पर्यो छ भने पनि त्यसले प्रामाणिक रूपमा पुष्टि गर्नु पर्यो सरकारले छानबिन समिति नै गठन गर्छ हो छानबिन समिति गठन गर्नुको मैले भने नि जस्तो जीवनसाईहरू त पहिलेदेखि लगाएको छ नि त काङ्ग्रेसले छानबिन समिति बनाउनुको कारण के हो भन्छ भने अहिले सिआइए र आरएसएसले चिन विरुद्ध एउटा माहौल नेपालमा खडा गर्ने हिसाबले त्यो माहौल कसरी बनाउने भन्ने हिसाबले यिनको रणनीति अगाडि बढेको छ बस खेल त्यति मात्र हो अरू केही पनि होइन जस्तो चिनसँग सीमा विवाद छ होइन जस्तो पोहोर पराएर पनि चाहिँ चिनमा चाहिँ नेपालका चाहिँ केही 1 दर्जन जति केटीहरू लगेर वेश्यावृत्ति गराउँछन् भनेर यहाँ जुलुस लगाउने चिनिया झन्डा जलाउने काम भयो नि होइन जबरजस्त विवादमा ल्याउने कुरो 13 जना केटीको त्यो पनि अप्रमाणित कुरा गरेर चाहिँ तपाईँको जुलुस गरे चिनिया झन्डा जलाए जबकि यिनी अपराधी गिरोहले दिल्लीमा मात्रै चाहिँ तपाईँको 1 लाखभन्दा बढी नेपाली केटीले गरे बेचेको
होइन यिनको निम्ति चाहिँ तपाईँको समाचार हुँदैन, बम्बईमा कति छन्, दिल्लीमा कति छन्, लखनऊमा कति छन्, त्यो यिनको चासोको कुरा भएन। अब चिनमा 12 छन् भने यिनको चासोको कुरा भयो, होइन? त्यो त एउटा मिसनको रणनीति हो। अहिले पनि सीमा सम्बन्धी अध्ययन गर्ने जो देउबाले बनाएको छ त्यो मैले अघि नै पनि भने त्यो सिधै चाहिँ आरजु राणाबाट गाइडेड हो। र अब चिनसँगको एउटा विवाद छ भनेर कसरी देखाउने र अब त्यसलाई अलिकति चाहिँ उछाल्न पाइयो भने अनि मान्छेको दिमाग डाइभर्ट गरेर एमसिसी कसरी अगाडि बढ्नु, बस उनको खेल त्यति हो, त्योभन्दा पनि केही पनि छैन। अब यो यस्तो प्रयास गर्छन् उनीहरूले, यस्तो अरू पनि गर्लान्, अरू केही प्रयास पनि गर्लान्, होइन? जस्तो विज्ञापनमा बजाए, एमसिसीको पक्षमा बजाए, अब अहिले तपाईँले भने जस्तो हिजो समिति ल्याए, होइन, भोलि अर्को कुरो ल्याउलान्, यसबाट केही भएन भने उनले गर्ने भनेको एउटा चाहिँ के अरे चाहिँ बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन्, त्यहाँबाट डाइभर्ट कोसिस गर्ने। मैले भने अन्तिम प्रयास उनीहरू गर्छन्, तर मैले भने निष्कर्ष हामीले बुझ्ने के हुन्छ भने यिनीहरू काहीँ पनि सफल हुँदैनन्, काहीँ पनि सफल हुँदैनन्। जस्तो अस्ति चाहिँ एउटा चाहिँ गजबको एउटा चाहिँ तपाईँको अब विस्तृत रूपमा कुनै दिन कुरा गरौँला, पोम्पियो पहिले चाहिँ सिआइएको डाइरेक्टर थियो, जो ट्रम्पको जो विदेश मन्त्री थियो माइक पोम्पियो, सिआइएको डाइरेक्टर थियो नि पहिले। अब उनले त्यो डाइरेक्टर पद छोडेपछि उनले भनेका छन् कि त्यो उनीहरूले हामीले धेरै झुट बोल्यौँ, धेरै अपराध गऱ्यौँ, धेरै गल्ती गऱ्यौँ, होइन, अब धेरैलाई फसायौँ आदि इत्यादि धेरै कुरो उनले बोलेका छन्। अनि चाहिँ तपाईँको अब उनी त्यही बोलिसकेपछि त्यही आसपासमा पुटिनको एउटा चाहिँ तपाईँको भनाइ आएको छ, जस्तो पुटिनको भनाइलाई त चाहिँ यहाँको चाहिँ तपाईँको दलाल सडक छाप मान्छे बोले जस्तो स्वतः त भएन। उनले के भनेका छन् भन्दाखेरि संसारमा जति पनि आतङ्कवादी हमला भइरहेछन् नि त्यसको 95% चाहिँ तपाईँको अर्गनाइज गर्ने चाहिँ सिआइए हो। 95% आतङ्कवादी जो आक्रमण संसारभरि भइरहेछन् नि त्यो सबै आयोजना गर्ने प्रायोजित रूपमा चाहिँ गर्ने चाहिँ सिआइए हो। मान्छेलाई यो यसमा भ्रम रहनुहुन्न, सबै सूचना हामीसँग छ र सिआइएले न अमेरिकन जनताको निम्ति काम गर्छ, त्यसले एउटा स्पेसल आपराधिक गिरोह जो कुलीनहरूको धनाढ्यहरूको एउटा गिरोह हुन्छ नि उसको निम्ति उसले काम गर्ने हो। र अब संसार सिआइएले आपराधिक घटना नघट्ने हो भने संसारमा आतङ्कवादै छैन उनले त्यो भनेको छ। सामान्य देशभित्रका चाहिँ केही झगडा मामिला द्वन्द्व बाहेक संसारमा आतङ्कवादै छैन, यसको स्रोतै सिआइए हो, होइन? उनी आफै पनि केजिबीको प्रमुख हुन्, उनले नबुझा त होइन, जस्तो सोभियत सङ्घको पालामा त पुटिन त त्यहाँको इन्टेलिजेन्सको चाहिँ तपाईँको राष्ट्रिय प्रमुख थिए, होइन, राष्ट्रिय प्रमुख थिए, उनले चाहिँ सिआइए नबुझ्ने कुरा त भएन। भनेपछि यो सब खेल सब दुनियाँले बुझेको छ, होइन? यो सबै बुझिसकेपछि उनी जो अप्ठ्यारोमा परे नि अब त्यसबाट बचाउको त्यो पनि यो भू राजनीतिमा अब चिनको वरिपरिको जो जियो पोलिटिक्स छ त्यो जियो पोलिटिक्समा नेपाल अन्तिम गन्तव्य हो। मलाई लाग्छ ताइवानमा पनि उनीहरू सफल हुँदैनन्, होइन, ताइवान पनि सेलाएर जान्छ। जस्तो उइगुरसँग खोले तालिबान कब्जामा आएपछि चाहिँ तपाईँ तालिबान र चाहिँ चिनको सम्बन्ध चाहिँ अगाडि बढेपछि यिनीहरू त्यहाँ पनि असफल भए। अब उनको अन्तिम कोसिस नेपाल हो। मलाई लाग्छ यो भयो भने नेपालमा पनि यिनीहरू चाहिँ भागे भने यिनको इन्डो प्यासिफिक भनेर जो चाहिँ रणनीति बनाए यिनले यो टोटल्ली असफल हुन्छ, यो फेल हुन्छ, यसले त्यसपछि कामै गर्दैन। अब त्यही दिशामा अमेरिकनहरू गइरहेछन् अहिले। अन्तिम एउटा प्रसङ्ग, महाकाली नदीमा जुन किसिमको ट्विन प्रकरण आयो, सरकारले एउटा गृह मन्त्रालयले छानबिन समिति पनि गठन गर्यो, अस्ति मात्रै एउटा छानबिन समितिले भारतीय एसएसबीकै दोषी प्रमाण छ भनेर जुन किसिमको एउटा प्रतिवेदन पनि गर्यो। सरकारले त त्यो प्रतिवेदन सार्वजनिक गर्न पनि 10 दिन 12 दिन समय दिएको, 1 महिना झन्डै लाग्यो। तर जुन किसिमको प्रतिवेदन आयो, सरकारले त्यसलाई कार्यान्वयन गर्ने, भारतसँग कुनै त्यस्तो औपचारिक कूटनीतिक तहबाट कुराकानी गर्ने कुनै चेष्टा नगरिकन यसलाई थामथुम गर्ने प्रयास गरिरहेको छ, यसलाई चाहिँ तृणमूल पार्टीले विशेष गरी भरत दाहालले कुन रूपमा हेरिराख्नु भएको छ सरकारको? होइन, यसो मैले बुझेँ, मैले जस्तो आम नेपाली, मैले त धेरै पहिलेदेखि भन्दै आएको, आम नेपालीले बुझ्ने के हुन्छ भने हामी जनस्तरमा आफै नउड्दासम्म हामीले समानान्तर चाहिँ तपाईँको एउटा चाहिँ लड्ने शक्ति, होइन, अब यो देशमा यो सेनाको पनि विश्वास नगरे हुन्छ है, देश सिद्धिन्छ। अब यो सबै घटनाक्रम मैले अघि नै भने नि यहाँसम्म आउँदाखेरि सेनाको पनि भर गरेर अब देश जोगिँदैन। अब दलहरू त दल भइगए, यिनी एकदम पेसेवर अपराधीहरू हुन्। हामी आफै उठ्नु र राज्यको समानान्तर सम्पूर्ण तयारी गरेर अगाडि बढ्नुको विकल्प हामीसँग छैन। जस्तो दार्चुलाको घटना पनि त्यही हो, त्यो हुँदैन भने थाहा थियो, होइन? जस्तो देश विरुद्ध चाहिँ त्यही चाहिँ तपाईँको इन्डियन सत्ता र त्यही सिआइएसँग मिलेर यत्रो अपराध गरिरहेछ यिनीहरू, अनि त्यसले चाहिँ जयसिंह धामीको पक्षमा न्याय दिन्छ भनेर त्यो साह्रै कमजोर मानसिकता भएकाले आश गर्ने कुरा थियो। उनले जे रिपोर्ट ल्याए
त्यसलाई चाहिँ लम्ब्याउने र निर्मला केस जस्तो बिस्तारै शिथिल बनाउने खेल मात्रै हो जस्तो भाषा आयो नि. हाम्रो त्यो प्रत्यक्षदर्शी छन्, बयान दिएका छन्, नेपालीहरू छन्, सारा भनेका छन् भन्दा भन्दै पनि अब इन्डियन पुलिस त उपस्थित त थियो तर उसको संलग्नता हो कि होइन छानबिन गर्नुपर्छ भनेपछि अब त छानबिनमा जाने भयो होइन वर्षौँ जान्छ. निर्मला जस्तो हुन्छ यो है, निर्मला बनाउने खेल हो यो, वर्षौँ जान्छ त्यो भने नगर्ने हो. अब नगर्ने हो भन्ने कुरो कहाँ प्रश्न थियो त भन्छ भने नेपालीले त्यति पनि बुझेन. जब चाहिँ बिजेपीको एउटा नेता बोलाएर जब चाहिँ आरजु देउवाले उसको हातमा राखी बाँधिने हो त्यो नै अब यो घटना अगाडि बढ्दैन भन्ने कुराको सङ्केत त्यो पर्याप्त थियो होइन. अब त्यसपछि नै हामीले बुझ्नुपर्ने थियो भयो त्यही. त्यस कारण यसलाई थामथुम पार्ने कोसिस हो. अब उनले दुईवटा खेल, एउटा चाहिँ यसलाई चाहिँ फेरि छानबिन गर्नुपर्ने भयो भनेर लम्ब्याउने र यसलाई शिथिल बनाएर डिसमिस गर्ने र दोस्रो चाहिँ क्षतिपूर्ति र पैसाको कुरो गरेर परिवारहरूको मुख बन्द गर्ने. किन नेपाली गरिब छन्, पैसा भनेपछि मानिहाल्छन् भन्ने छ, यिनीहरूको मानिहाल्छन् भन्ने छ, उठ्नुको विकल्प छैन. मेरो अनुरोध त हो अब देशभरि जागौँ, भौतिक रूपमा आफै लड्नुपर्छ, हामी आफै लड्नुपर्छ. अब देशको यस्तो परिस्थिति हेरेर हामीले भन्न हिचकिचाउनु पनि हुँदैन. हामीलाई आफ्नो सेनाको पनि आवश्यकता परिसक्यो होइन. जस्तो चाहिँ विभिन्न देशमा जो यो दिशातिर गए उनीहरूले देश बजाए होइन, जसले यो बुझेन उनीहरूले देश गुमाए होइन. जस्तो यही तालिबानै पछिल्लो उदाहरण हो. अब तालिबानको सिद्धान्त मूल्य मान्यता के हो त्यो हामीसँग सरोकार छैन अहिले. त उनीहरू लड्ने आँट गरे, उनीहरू सेना बनाउने आँट गरे, न त अफगानिस्तान बच्यो, न त अफगानिस्तान कहाँ जान्थ्यो, कसैले के अनुमान गर्न सक्थ्यो होइन. 7 लाख विदेशी फस्थ्यो एकपटक त्यहाँ होइन. 30 चाहिँ नेटोका सदस्य राष्ट्रहरूको सेना आएर 7 लाख सेना आएर कत्रो वितण्ड मचायो, कत्रो मान्छे माऱ्यो, 2 लाख मान्छे मारे. अफगानिस्तान त कहाँ जान्थ्यो, कहाँ जान्थ्यो. त्यस कारणले नागरिकले प्रतिरोधको चाहिँ तपाईँ मानसिकता नबनाइकन देश बद्दैन, संसारको इतिहास कहीँ पनि छैन. हामी त्यही बाटोमै जानुपर्छ, हामी त्यही बाटोमै जानुपर्छ. र दार्चुलाको घटनामा पनि त्यहाँका त्यो जिल्लाका सबै नेपालीहरूलाई मेरो अनुरोध छ, सङ्गठित हुनुहोस्. मैले त बारम्बार भनेको छौँ, हामी पनि साथमा छौँ, मान्छे साथमा जुड्दै जान्छन्. त्यसको प्रतिकारको निम्ति जस्तो इन्डियाबाट हुने यो मात्र होइन, कहिले इन्डियन पुलिस असम पुगेर मान्छे पक्रिरहेछ, कहिले काठमाडौँ आएर मान्छे पक्रिरहेछ होइन, कहिले चाहिँ गोविन्द गौतमको हत्या भयो त्यो पनि यस्तै चाहिँ तपाईँको गराए. यो अपराधी तत्त्वबाट नेपाली न्याय पाउँदैन. त्यस कारणले त्यो इन्डियन चाहिँ तपाईँको तत्त्व र यहाँको जो तत्त्व नि यसलाई एउटै चिहान बनाउने सङ्कल्प नलिइरहेछौँ, हामीले यस्ता समस्या झेलिराख्छौँ, यिनलाई एउटै चिहानमा पुर्नुपर्छ. त्यसको निम्ति लड्ने र आवश्यक पऱ्यो भने एउटा आफ्नै फौज बनाउने बाटोतिर हामी लाग्नै पर्छ. अब लडाइँको नेपालको सङ्कट त्यो मैले भन्नु खोजेँ होइन. हामी सजिलो ढङ्गले सोच्यौँ अरूप्रति यिनै अपराधी जो सत्तामा बसिरहेछन् नि, अब यिनैको आश गरेर बस्यो भने स्थिति बिग्रिँदै जान्छ, हामी उठ्नै नसक्ने गरी ढल्यौँ भने न हामी गर्न सक्छौँ न यिनीहरूले गर्छन्, त्यो समस्यामा हामी छौँ. यो परिस्थितिलाई नेपाली शिक्षकहरूले बुझिदिनुपर्छ. हस्, धेरै धन्यवाद यो मूल्य समय हामीलाई दिनुभयो. धेरै धेरै धन्यवाद हजुर. यहाँलाई पनि धेरै धन्यवाद.